हाई फ्रेंड्स, आज चाहिँ हामी नयाँ ठाउँ घुम्नको लागि नारायणघाटदेखि हामी रामनगर हुँदै अगाडि बढ्दै छौं र हामी भोरले पुलसम्म पुग्छौं र त्यहाँबाट भोरले पुल कट्ने बित्तिकै हामी राइट साइडबाट माथि जाने बाटो छ, त्यो बाटोबाट हामी अगाडि बढ्छौं है। भोरलेको पुल पारि कटिपट्टि बित्तिकै माथि चढेर यहाँसम्म पुगेको छौँ। हाम्रो पहिला पहिला त्यो एउटा फुल हुन्थ्यो कि त्यसलाई मिचेर अनि निलो हुन्थ्यो, त्यसलाई मसी बनायो। बाटो चाहिँ लास्टै नराम्रो रहेछ यतिखेर चाहिँ। Piece of time that lets me freeze you in my mind. I don't want us to change, don't want us to chip away. Oh, I am trying to save our bodies against the waves. Could we stay in bloom? Everything was new. हामी चाहिँ चौकी डाँडा आइपुग्यौं। सम्मको भारत लैसो गौमनी के अचम्मको भारत लैसो मैं सबले भेटे दिल महाराज लैसो मैं सबले भेटे दिल महाराज लैसो गौमनी के अचम्मको भारत लैसो मैं सबले घाटे दिल महाराज लैसो मैं सबले घाटे दिल महाराज लैसो पारिनायो बाटो यो गाइज बाटो एकदम राम्रो छ पहाडको ठाउँमा पुग्यो बाटो karena harus pilih nafsu banget. Yo guys, आज मौसम ले यार मिठो मिठो साथ देगा यार मौसम ले यार क्यों है हमें यहाँ को ठाँच आउन क्या हो अलि त गएस लाग्छ है यहाँ डर बगिर खानु भएछ नि त्यसलाई छुम भन्छु झन् माथि जान्छ त देखियो त फेरि फेल त भयो बरु गोविन्द ओहो यहाँ मान्छे भेट्नु पर्यो यार हेर्नु न तुवालो भयो के भन्छ यसलाई तुवालो त होला नि हैन तुवालो कुइरो हो कि यो यहाँ त भगवानै कस्तो कस्तो बाहिर आउँछ कुइरो न भन्नु मर्छ जताए देख्न पाउँछ के तपाईहरुको भरपुर मेरो यार जताए चाहिँ पनि घुम्न मात्र आको यस्तो देख्न दिन रहेछ आज त यो बोल्छ बोल्दैन अब चाहिँ डोम डांगरे हो के हो यो हैन चरा हो पटु पटु नि हैन हो पटु हैन त्यो जङ्गलको चरा हो के जङ्गलको चरा नि यसलाई चाहिँ के खान जाँड दिनु हुन्छ के हैन आरा भात खान नाको जडमी हो अनि मकै चाहिँ के रे मकै भन्दा पानी चाहिँ कहाँबाट आउँछ हजुरहरुलाई पानी उपटाङगडी भएर बोकेर ल्याउँथ्यो गाउँले भएर ल्यायो पाइपको ए ठाउँले यहाँ बसेको त के भन्छ यो भर्ले भर्ले भन्छ होइन ठिकै छ म ए रमाइलो भइराखेको मलाई यो चिसो हावा देखेर त्यो हावा फेरि नजिक नजिक जाँदाखेरि नदेखिँदो रहेछ पक्कै पनि साथीहरू त्यो दिन मात्रै यस्तो कुहिरो देखिएको रहेछ त्यहाँ चाहिँ छुट्टै स्वर्गको अनुभव गर्यौं हामीले। ये भगवान कति खानी हो के लास्ट टाइम पनि हामी काडा हुन्छ है फेरि यतै आउँदाखेरि अपरदंगडी आउँदाखेरि नि हो के गाइस यसो गए यसलाई भन्छ यसले अविस्मरणीय यात्रा रह्यो आजको दिन किनभने मौसम अत्यन्तै खुलेको थियो। आज हामीलाई एकदम शीतल एकदम बयानै गर्न नसकिने खालको मौसम थियो। हामी घुम्दै बस्दै हामी चाहिँ हाम्रो डेस्टिनेसनमा आइसकेका छौँ। फाइनली गाइज हामी उपरदाङगढी छौँ। हामी अहिले साँझमा आइपुगेका छौँ। करिब 6:30 भइसकेको छ। अब मिल्यो भने हामी ड्रोन फुटेज देखाउँछौँ एउटा। त्यो चाहिँ भित्रको दृश्य। ओम नमः शिवाय, ओम नमः शिवाय। उपरदाङगढी देखिरहनु भएको छ। ठुलो इतिहास बोकेको ठाउँ। मौलो यहाँ केही प्रशासनिक कामहरू हुने गर्थ्यो होला सायद। वापस रामनगर। हस्त साथीहरु, आजको लागि उपरदाङगढी ट्राभल ब्लग चाहिँ यही सकिएको छ। समग्रमा भिडियो कस्तो बनेको छ, कति दृश्यहरु हामीले कैद गर्न छुटाएका पनि छौं, कस्तो लाग्यो लाइक गर्नु होला, मन पर्यो भने सल्लाह सुझाव चाहिँ कमेन्टमा छोड्न नबिर्सनु होला। अनि यो च्यानललाई चाहिँ सब्स्क्राइब गर्न भन्नु होला है सबै साथीहरुलाई, परिवारलाई। धन्यवाद।